नमस्कार, म सविता आर्य, सिद्धले गाउँपालिकाको उपाध्यक्ष। अहिले यो अगस्त 1 देखि 7 अथवा हाम्रो नेपाली क्यालेन्डर अनुसार श्रावण 16 देखि 22 गतेसम्म यो स्तनपान सप्ताह चलिरहेको छ र यसै अवसरमा हाम्रो यो सिद्धले गाउँपालिकामा म निर्वाचित भएर आइसकेपछि सेवाग्राहीहरू आमा दिदीबहिनीहरूलाई अलिकति नानी लिएर आउँदाखेरि आफ्नो नानी बाबुहरूलाई कहाँ राखेर स्तनपान गराउने एउटा त फोहोरका कुराहरू पनि हुन्छ, त्यहाँ सरसफाइ कुरा पनि हुन्छ, रोगका सङ्क्रमणका विषयहरू पनि हुन्छन् र त्यस्तै गरी अलिकति सबै ठाउँमा अलिकति आफूलाई लाज पनि महसुस हुन्छ। हरेक विषयले गर्दाखेरि मलाई चाहिँ अप्ठ्यारो भएको महसुस मैले त्यो देखेर यो मेरो आफ्नो कार्यकालमै यो चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने सोच अनुसार हामीले यो स्तनपान कक्षा सञ्चालन गरेका छौँ र यसलाई राम्रो प्रयोग भएको छ र सेवाग्राहीहरू आउँदाखेरि नानी बाबुहरू त्यहाँ राख्ने, अब सुताउनु पर्ने छ भन्ने सोच्छन्, खेल्ने सामग्रीहरू हुन्छन् र आमा दिदीबहिनीहरूले आफ्नो काम सक्नुहुन्छ अनि त्यसपछि आफ्नो नानी बाबुहरू लिएर जानुहुन्छ र त्यसै गरी हाम्रो यहीँ कार्यरत कर्मचारीहरू पनि आफ्नो नानी बाबुहरूलाई त्यही स्तनपान कक्षामा स्तनपान गराउने र त्यहाँ आवश्यक खेल सामग्रीसँगै उहाँहरूलाई छोड्ने र उहाँहरूले पनि सजिलो महसुस गर्नुभएको छ र उहाँहरूभन्दा पनि अझ सेवाग्राही आमा दिदीबहिनीहरूले झन् सहज वातावरण उहाँहरूले पाउनुभएको छ र उहाँहरूको भनाइअनुसार नै अब यो चाहिँ सिद्धले गाउँपालिकामा हामीले चाहिँ अलिकति यो सहज वातावरण महिलाहरूको लागि यो सहज भएको छ र स्तनपान गराउने अवस्थामा हामी एकदम खुसी छौँ र बालबालिकालाई यहाँ छोडेर भित्र हामीले सेवा लिन पाएका छौँ भनेर उहाँहरूले पनि हामीसँग खुसी व्यक्त गर्नुभएको छ र अझै पनि सिद्धलेकवासी सम्पूर्ण जुन स्तनपान गराउने आमा दिदी बहिनीहरू र यहाँ उपस्थित हुँदाखेरि फेरि पनि यहाँहरूले यो कक्षा नयाँ आउनुहुनेले पनि यो कक्षा कहाँ छ भनेर सोधेर त्यो ठाउँमा आफ्नो नानी बाबुलाई स्तनपान गराउनु हुनेछ। यो सप्ताहको मुख्य हाम्रो उद्देश्य नै अझै कोही आइपुग्नु भएको छैन र उहाँले जानकारी पाउनु भएको छैन भने पनि यही सप्ताहमा हामीले अझै जानकारी दिँदै र आउने सेवाग्राही आमा दिदीबहिनीहरूलाई त्यहाँ लगेर देखाएर उहाँहरूलाई स्तनपान गराउनुपर्छ भन्ने जानकारी दिँदै हामीले अगाडि बढेका छौँ।